यो विकट समयको परिस्थितिलाई मध्यनजर राखेर हामी अलिक दूरी रहने हिसाबले, सामाजिक दूरी कायम गर्ने हिसाबले अलिक निमन्त्रणाहरू पनि कमै गरेका छौँ र पनि आउँदै हुनुहुन्छ। पुरस्कृत अभिनन्दित व्यक्तित्वहरू पनि सबै आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ। अब वनिता साहित्यिक पत्रिकाले विभिन्न विधामा हरेक वर्ष 9-10 जना स्रष्टाहरूलाई पुरस्कार, मान सम्मान, अभिनन्दन गर्दै आएको छ। यो पटक गत सालको कोरोना कहरले थुनिएको कार्यक्रम यसपालि दुईटैको एकैचोटि गर्नुपर्दा अलिक धेर हुन गएको छ। सबै आफ्नो आफ्नो क्षेत्रमा उत्तिकै विशिष्ट हुनुहुन्छ। समयलाई मध्यनजर राख्दै आज हाम्रा कुलपतिज्यूको पनि विशेष काम, बाहिर जानुपर्ने काम परेकाले गर्दाखेरि कार्यक्रम पनि हामीले छिट्टै सक्नुपर्ने अवस्था आएको छ। तर पनि हामी सक्छौँ। हामीले तय गरेका कार्यक्रमहरू हामीले विशेषतः बाल साहित्य, बाल साहित्यकार, युवा साहित्यकार, गीत सङ्गीतको क्षेत्रमा काम गर्ने सङ्गीतकार, गायक, बाल प्रतिभाहरूलाई पुरस्कृत गर्ने गर्दछौँ। यो पुरस्कार सम्पूर्ण पुरस्कारका दाताहरू हुनुहुन्छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र आज अलिक म हडबडिएँ। विशिष्ट व्यक्तित्वहरू, नवप्रतिभाहरूलाई पुरस्कृत अनि सम्मान गर्न गइरहेका छौँ र विगत 23 वर्षमा वनिता साहित्यिक त्रैमासिकले 150 जनाभन्दा बढी स्रष्टा प्रतिभाहरूलाई अभिनन्दन, पुरस्कार र सम्मान समर्पण गरिसकेको छ र आजको यस विशेष कार्यक्रमको उद्घाटन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि त्यसबेला पनि यहाँको तालीको गडगडाट चाहिन्छ। कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको उद्घाटन हुँदैछ। यहाँको ताली अलिक बढ्नुपर्छ। यहाँको तालीको लागि धेरै धेरै धन्यवाद र धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यूलाई पनि कार्यक्रम उद्घाटनका लागि। र अब यस पछाडि हामी राष्ट्रगान पछाडि अब यस कार्यक्रमको सन्दर्भमा हामी हाम्रा अग्रजबाट शुभकामना मन्तव्य सुन्न हतारिएका छौँ। आज शुभकामना मन्तव्यका लागि म मञ्चमा आसीन व्यक्तित्व सुश्री भद्रकुमारी खरेज्यूलाई हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यका लागि। नमस्कार। आदरणीय आजको यस सभाको सभापतिज्यू, प्रमुख अतिथिज्यू र आज पुरस्कृत हुने, अभिनन्दित, पुरस्कृत, सम्मानित सबै व्यक्तित्वहरू र यस सभामा आमन्त्रित भएर आउनुभएका सबै दाजुभाइ, दिदी, बहिनी, साहित्यकार, आदरणीय साहित्यकार ज्यूहरू, आदरणीय आज 23औं वार्षिक उत्सव हामी वनिताको मनाइरहेका छौँ। वनिता के कस्तो भनिकन मैले चाहिँ ज्यादा बयान लाउनु पर्दैन, किनभने वनिताले मेरो 75औं वर्षमा 132 सङ्घ संस्थालाई जम्मा गरेर मेरो जो 75औं वर्ष मनाएका थिए
त्यसबाट वनिता के कस्तो, कति क्षमता भएको, कति वनिताको विशाल दिल छ, हृदय छ, आदि आदि सबै कुरो तपाईँ हामीले बुझेको हो। र लक्ष्मी बहिनी र मेरो यस्तो घनिष्ठता सम्बन्ध भयो कि उनी भन्दा राम्री कोही म देख्दै देख्दिनँ। जहिले पनि उज्याली, जहिले पनि हाँसिरहने यस्तै बहिनीको साथमा म बसेर मेरो जिन्दगी पनि उज्यालो गर्नलाई उहाँले धेरै सहयोग गर्नुभएको छ। प्रकाश समीरजी र वनिताकी लक्ष्मी उप्रेतीजीलाई म जिन्दगीमा कहिले बिर्सन सक्दिनँ। म 2018 सालमा पञ्चायती व्यवस्थामा यसो अञ्चलाधीश दिलबहादुर श्रेष्ठले टिका लगाइदिएर महिला सङ्गठनको अञ्चल सभापति बनाइदियो र 4 पटक महिला सङ्गठनमा, 1 पटक आफ्नो सिन्धुली जिल्लाको प्रतिनिधित्व भएर पञ्चायती व्यवस्थामा मान्य भएकी मान्छे हुँ र राज्य मन्त्री पनि भइटोकले, राज परिषदको सदस्य पनि भइटोकले र त्यसपछिबाट सामाजिक काममा लागे र साहित्य काममा लागे। साहित्यमा अरूको साहित्य हेर्ने मलाई फुर्सदै भएन। मेरो आफ्नै साहित्य लेख्दा लेख्दै मेरो आफ्नै ढङ्गको साहित्य छ। अब यो लोक झ्याउरेर लोकगीत लोकगानलाई पनि मान्छेले कति आजकल यसो हेर्छु टिभी-सिभीमा खालि लोकगोरी मात्रै सबैले सुनेको हुन्छ। यस कारणले मेरो पनि त्यस्तै लोक साहित्य र 141वटा किताब मैले विमोचित गरिसकेका छु। निकट भविष्यमै 100 पुस्तक 50 जना आइ मान्छे 50 जना लोग्ने मान्छेको हातद्वारा विमोचित गर्ने इच्छा राखेकी छु। त्यसपछिबाट गद्यको मात्र एउटा ग्रन्थ, पद्यको मात्र एउटा ग्रन्थ। यो 80 वर्ष लागेपछि भजन लेख्न थालेको छु। भजनको एउटा ग्रन्थ। यसरी अब चाहिँ 100वटा पुस्तिका भइसकेपछि चाहिँ ग्रन्थमा जाने लागेकी छु र यसरी मेरो उन्नति प्रगति गर्ने साथीहरूलाई शुभकामना त छँदैछ। लक्ष्मी बहिनीले आज उहाँहरूले नै सिकाएको हुनाले मैले पनि यसरी नै पुरस्कारहरू वितरण गर्ने सिकेकी छु र म के गर्छु भने कुनै पनि सामाजिक संस्थाहरू यदि मेरो समाजमा आएर सञ्चालन भएको छ भने म तिनीहरूलाई अलिकति यसो लाख सवा लाख रुपियाँ दिएर, किनभने अलिकति पुरस्कार नराखेसम्म त्यो सामाजिक संस्थाले त्यति गति ल्याउन सक्दैन, त्यति प्रगति गर्न सक्दैन, त्यति हलचल मचाउन सक्दैन र यस कारणले त्यो पपुलर हुनलाई पनि त्यस प्रकारको केही न केही हुनुपर्छ भनेर त्यस्ता सामाजिक संस्थाहरू, साहित्यिक संस्थाहरू, स्कुलहरूमा मैले लाख लाख रुपियाँ पुरस्कार दिने गरेकी छु र म एउटी बाँकी बुढीकी छोरी। भगवानले जे जति गर्नुहुन्छ त्यति गर्ने हो र मलाई के लाग्छ भने आदरणीय मान्छेले हिम्मत राख्नुपर्छ, आँट गर्नुपर्छ, दृढ हुनुपर्छ, काम गर्नुपर्छ, जे पनि गर्नु सक्छ। के काठमाडौँको तलमा बुद्धि नभएका मान्छे, अनपढ मान्छे, पढे लेखेका मान्छे, पैसा नभएका मान्छे थिए र म एउटा बाँकी बुढीकी छोरी आएर म वर्षको 5 लाख 6 लाखको पुरस्कार पाउँछु। म 9-10वटा हाई स्कुलहरूलाई लाख लाख रुपियाँ दिएको छु, 9-10वटा संस्थाहरूलाई लाख लाख रुपियाँ दिएको छु, वर्षमा 4 लाख 5 लाखको पुरस्कार पाउँछु। त कसरी यो आँट हो त भन्दा आँटिलो हुनुपर्छ, लागि पर्नुपर्छ। कोही चाहिँदैन यता जानु उता जानु केही गर्नुपर्छ, आँट मात्रै गर्नुपर्छ, लागि पर्नुपर्छ। सबै तपाईँको भाग्य तपाईँ आफै बनाउनुहुन्छ, तपाईँको विकास तपाईँ आफै गर्नुहुन्छ। र आजको प्रमुख अतिथिलाई ज्यूको समय व्यस्तताको कारण योभन्दा धेरै के भनौँ, मान्छेले आँट मात्रै गर्नुपर्छ, जे पनि गर्नु सक्छ भन्ने बाचा राख्दै म बिदा हुनुभयो। आउने क्रममा म आजको यो सम्मान पत्रलाई वाचन गरेर यहाँ समक्ष सुनाउन चाहन्छु।
साहित्य कला र संस्कृतिमा समर्पित वनिता त्रैमासिक सम्मान पत्र देवकुमारी थापा बाल साहित्य वनिता पुरस्कार 2076 बाल साहित्यकार विजय चालिसेज्यू बाल साहित्य लेखन सम्पादन र अनुवादमा विशेष योगदान दिनुहुने तपाईले बाल बालिकालाई सुसंस्कृत बनाउन टेवा पुग्ने खालका थुप्रै बाल साहित्य सिर्जना गर्नुभएको छ। अध्यापन, प्राध्यापन, पत्रकारिताका साथै बाल साहित्यको विकासमा महत्त्वपूर्ण कार्य गर्नुहुने तपाईको सम्मान गर्दै तपाईलाई 2076 सालको देवकुमारी थापा बाल साहित्य वनिता पुरस्कार 2076 अर्पण गर्दछौँ। अक्षर अभिवादन सहित सुदीर्घ सुशास्त्रीय एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गंगा प्रसाद उप्रेती प्रमुख अतिथि, जलेश्वर श्रेष्ठ पुरस्कार संस्थापक, लक्ष्मी उप्रेती सम्पादक प्रकाशक। पुरस्कृत सम्मानित व्यक्तित्वलाई लक्ष्मी उप्रेतीज्यूले टीका लगाएर स्वागत अभिवादन गर्नुहुनेछ र कुलपतिज्यूले दोस्रो अनि सम्मान पत्र समर्पण गर्नुहुनेछ र पुरस्कार संस्थापकज्यूले नगद राशिद्वारा सम्मानित गर्नुहुनेछ। अहिले हामीले सम्मान समर्पण गर्दैछौँ विजय चालिसेज्यूलाई देवकुमारी थापा बाल साहित्य वनिता पुरस्कार 2076 बाट विजय चालिसेज्यूलाई। मैले अलिक नसुनेको हो कि तालीको गडगडाट भएको तालीको गडगडाट। बधाई छ विजय चालिसेज्यूलाई। अब यस पछाडि पाल्न रहेको छ वनिता श्री डाक्टर नरेन्द्र चापागाई समालोचक शिरोवर्ती सम्मान 5000 राशि सहित समालोचक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई 2077 सालका लागि हामीले सम्मान समर्पण गरेको डाक्टर गोविन्द भट्टराईज्यूलाई वनिता श्री डाक्टर नरेन्द्र चापागाई समालोचक शिरोवर्ती सम्मान 5000 राशि सहित मैले बेहोरा वाचन गरेर समयको पाबन्दीलाई ध्यानमा राख्दै अब यस पछाडि पालो रहेको छ वनिता श्री देवकुमारी कथा विशिष्ट सम्मान पुरस्कार 6000 नगद राशि सहित कथाकार नारायण तिवारीज्यूलाई 2076 सालका लागि वनिता श्री देवकुमारी कथा विशिष्ट सम्मान पुरस्कार कथाकार नारायण तिवारीज्यूलाई। हाम्रा प्रमुख अतिथिज्यूले दोस्रो उडाएर सम्मान पत्र समर्पण गरेर सम्मानित गर्दै हुनुहुन्छ, पुरस्कृत गर्दै हुनुहुन्छ। र पुरस्कार संस्थापकज्यूले नगद राशिद्वारा उहाँलाई सम्मानित पुरस्कृत गरिसक्नु भएको छ। त्यस पछाडि यही शीर्षकको वनिता श्री देवकुमारी कथा विशिष्ट सम्मान पुरस्कार 6000 नगद राशि सहित कथाकार ध्रुव मधुकर्मीजीलाई हामी समर्पण गर्दैछौँ। 2077 सालका लागि कथाकार ध्रुव मधुकर्मीजी वनिता श्री देवकुमारी कथा विशिष्ट सम्मान पुरस्कार 6000 नगद राशि सहित कथाकार ध्रुव मधुकर्मीजीलाई 2077 सालका लागि हामीले यो पुरस्कार समर्पण गर्दैछौँ। आजका हाम्रा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीज्यूको कार्यक्रमबाट यस पछाडि हामी कृति काव्य वनिता श्री पुरस्कार 5000 नगद राशि सहित कवि पुरस्कृत भ्रष्टालाई हामीले पुरस्कार र सम्मान सँगसँगै तालीको सम्मान पनि प्रदान गर्नुपर्छ। यस पछाडि यही शीर्षकको पुरस्कार 2077 का लागि कवि दीपा एवाईजीलाई हामीले समर्पण गर्छौँ। उपस्थित हुनुहुन्न जस्तो मलाई लाग्छ। दीपा एवाईजी मेरो जानकारीमा नभएको भए हामीले उहाँलाई डाक्टर भोला रिजालज्यू हाम्रो माझमा आइसक्नु भएको उहाँलाई यस पछाडि भद्रकुमारी प्राध्यापक डाक्टर उषा ठाकुर विशेष वनिता सम्मान पुरस्कार 10100 राशि सहित साहित्यकार विक्रममणि त्रिपाठीजीलाई 2076 का लागि हामी समर्पण गर्दैछौँ। विक्रममणि त्रिपाठी साहित्यकार विक्रममणि त्रिपाठीजीलाई
2076 सालका लागि भद्रकुमारी प्राध्यापक डाक्टर उषा ठाकुर विशेष वनिता सम्मान पुरस्कार 10,100 राशि सहित हाम्रा प्रमुख अतिथि कुलपति गंगा प्रसाद सुप्रेतीज्यूबाट भद्रकुमारी प्राध्यापक डाक्टर उषा ठाकुर वनिता सम्मान पुरस्कार 10,100 राशि सहितको साहित्यकार रुमी लास्कर बोहरालाई 2077 का लागि यो पुरस्कार ग्रहण गरिदिनु हुन उहाँको प्रतिनिधिका रूपमा ग्रहण गरिदिनु हुन म शशि लुमुमुजीलाई हार्दिक अनुरोध गर्दछु। रुमी लास्कर बोहरा उपस्थितिमा शशि लुमुमुजीले उहाँको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। 500 राशि सहितको हामी समर्पण गर्दैछौँ नियन्त्रकार पवन आलोकज्यूलाई 2077 सालको यो पुरस्कार वनिताद्वारा समर्पण हुँदैछ। पवन आलोकज्यूलाई वनिता बहुआयामिक रञ्जुश्री दामोदर पुरस्कार 5,500 राशि सहितको हाम्रा प्रमुख अतिथिज्यूबाट उहाँलाई सम्मानित गर्दैछौँ हामी। र यस पछाडि पालो रहेको छ वनिता श्री पुरुषोत्तम राज पाण्डे पुरस्कार 10,000 राशि सहित साहित्यकार अनुवादक महेश पौड्यालजीलाई 2076 सालका लागि महेश पौड्यालजीलाई हामी सम्मानित गर्दैछौँ, पुरस्कृत गर्दैछौँ। वनिता श्री पुरुषोत्तम राज पाण्डे पुरस्कार 10,000 नगद राशि सहित यसपछि हामी संगीतकार हरिशरण सायनीजीलाई वनिता श्री पुरुषोत्तम राज पाण्डे पुरस्कार 10,000 राशि सहित 2077 सालका लागि सम्मानित संगीतकार हरिशरण सायनीजी आइसक्नुभएको छ। उहाँलाई हामी सम्मानित गर्दैछौँ नगद राशि सहित। यस पछाडि पालो रहेको छ वनिता विशेष वसुश्री मधु पुरस्कार 5,000 राशि सहित गायिका सरिता साईज्यूलाई 2076 सालका लागि वनिता विशेष वसुश्री मधु पुरस्कार 5,000 राशि सहित गायिका सरिता साईलाई 2076 सालका लागि गायिका सरिता साईज्यू आइसक्नुभएको छ। उहाँलाई हामीले नगद राशि सहित पुरस्कृत गर्दैछौँ वनिता विशेष वसुश्री मधु पुरस्कारद्वारा। हामी समर्पण गर्दैछौँ केदार सङ्गीत सुनवार। उहाँ उपस्थित हुनुभएको छैन, उहाँ नेपाल बाहिर रहेको अवस्था रहेको छ र उहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आउँदै हुनुभएको भए उहाँ आउँदैछ। उहाँले प्राप्त गर्नुभएको वनिता विशेष वसुश्री मधु पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। सुधा पालपरीजीलाई 2076 सालका लागि हामी समर्पण गर्दैछौँ वनिता श्री उन्नति गीत सङ्गीत पुरस्कार 5,000 राशि सहित। गायिका सुधा पालपरीजीलाई 2076 सालका लागि यही शीर्षकको पुरस्कार गायक अञ्चित ढुङ्गानालाई हामी 2077 सालका लागि समर्पण गर्दैछौँ। गायक अञ्चित ढुङ्गाना गायक अञ्चित ढुङ्गाना हाम्रो माझमा आइसक्नुभएको छ। उहाँलाई हामीले वनिता श्री उन्नति गीत सङ्गीत पुरस्कार 5,000 राशि सहित पुरस्कृत गर्दैछौँ। गायक अञ्चित ढुङ्गाना। अब पालो रहेको छ वनिता जलेश्वरी बाल प्रतिभा पुरस्कार 5,000 मार्क्स होला न
प्रसन्न श्रेष्ठलाई हामीले वनिता जलेश्वरी बाल प्रतिभा पुरस्कार यो पुरस्कार समर्पण गर्दैछौँ। वनिता जलेश्वरी सन्देश पौडेल लगाई भएको छ। वनिता जलेश्वरी बाल प्रतिभा पुरस्कार यो संयुक्त रूपमा प्रदान गरिएको हो। यसको एकमुष्ट राशि 5,000 रहेको छ भने यही राशिलाई 2 जनामा पुरस्कृत व्यक्तित्वहरूमा विभाजन गरिएको छ। सन्देश पौडेल, यस पछाडि सुमला राईलाई पनि हामीले वनिता जलेश्वरी सुमला राई हामीले वनिता जलेश्वरी बाल प्रतिभा पुरस्कार संयुक्त रूपमा प्रदान गर्दैछौँ 2077 सालका लागि। भन्दा अगाडि उहाँलाई अभिनन्दन गरिने अभिनन्दन पत्र यहाँ समक्ष वाचन गरेर सुनाउने अनुमति चाहन्छु। साहित्य कला र संस्कृतिमा समर्पित वनिता त्रैमासिक अभिनन्दन पत्र। वनिता श्री साहित्य रत्न रिमाल सम्बुद्ध बहुआयामिक अभिनन्दन 2077। बहुआयामिक व्यक्तित्व डाक्टर भोला रिजालज्यू, नेपालका प्रथम पुरुष स्त्री रोग विशेषज्ञ, टेस्ट ट्युब बेबीको अवधारणालाई नेपालमा पहिलो पटक सुरु गरी सफलता हासिल गर्ने तपाईँको साहित्य प्रतिको लगाव अनुकरणीय छ। विविध विधाका दर्जनौं कृतिकार तपाईँको गायन कला पनि सुन्दर छ। तपाईँले रचना गरेका थुप्रै गीतहरू र गीति नाटक गौतरी उत्कृष्ट छन्। बहुआयामिक व्यक्तित्वका धनी तपाईँ स्वास्थ्य क्षेत्रका अतिरिक्त साहित्य र कला क्षेत्रमा तथा विभिन्न सामाजिक धार्मिक संस्थामा पनि उत्तिकै संलग्न हुनुहुन्छ। स्वास्थ्य संस्थामा संलग्न भई प्रशासकीय पद तथा अन्य जिम्मेवारीमा सचेत रही कार्य गर्ने व्यक्तित्वको रूपमा पनि तपाईँ उदाहरणीय हुनुहुन्छ। क्रान्तिकारी कवि श्री गोपाल प्रसाद निमाको स्मृतिमा वनिताको 23औं वार्षिकोत्सवको अवसरमा तपाईँको कार्यकुशलता र सफलताको सम्मान गर्दै यहाँलाई वनिता श्री साहित्य रत्न रिमाल सम्बुद्ध बहुआयामिक अभिनन्दन 2077 द्वारा अभिनन्दन गर्न पाउँदा वनिता अझै अभिनन्दित भएको अनुभव गरेका छौँ। अक्षर अभिवादन सहित सुदीर्घ सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गंगा प्रसाद सेती प्रमुख अतिथि, लक्ष्मी भेजी सम्पादक प्रकाशक 2077 गते मंगलबार प्रज्ञा भवन कमला। अभिनन्दनका लागि सभाका सभाध्यक्ष एवं वनिताका सम्पादक प्रकाशक लक्ष्मी भेजीद्वारा अभिनन्दित व्यक्तित्वलाई टीका तथा माला लगाएर स्वागत अभिवादन गर्ने कार्यक्रम रहेको छ। अभिनन्दित व्यक्तित्व डाक्टर भोला रिजालले उहाँको जीवन सङ्गिनी सरला रिजाल हुनुहुन्छ। दम्पतिको सम्मानमा तारिफ गर्नुपर्छ। अभिनन्दित व्यक्तित्वलाई अभिनन्दन पत्र साथसाथै वनिता विशेषाधिकारी स्मृति चिन्हद्वारा आज अभिनन्दन गर्नुहुनेछ। हामी यसमा सहभागी भइरहेका छौँ। पक्कै पनि यो एउटा अत्यन्तै खुसीको क्षण हो, विशेष क्षण हो। यो विशेष क्षणलाई हामीले तालीको गडगडाटद्वारा अझै विशेष साहित्य र चिकित्सा विज्ञानको सङ्गम धेरै कम देख्न पाइन्छ, तर आज हामीले त्यसलाई प्रत्यक्ष लाइभ देखिरहेका छौँ, भोगिरहेका छौँ र त्यस्ता विशिष्ट व्यक्तित्वलाई आज अभिनन्दन पनि गरिरहेका छौँ। यो पुरस्कार हामीले ताली ताली ताली। आज का अभिनन्दित व्यक्तित्व डाक्टर भोला रिजाल उहाँका जीवन सङ्गिनी
अभिनन्दनद्वारा सम्मानित अभिनन्दित गरिसक्यौँ। अतिथि बाँकी सदस्य हाम्रा सभाध्यक्षज्यूले केही प्रदान गरिराख्नु भएको छ। ओहो यता देखाउने यता वाउ धेरै अगाडिदेखिको धोको थियो लक्ष्मीजी त्रैमासिक पत्रिकाको 23औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यो अभिनन्दन पुरस्कार अर्पण सम्मान अर्पण कार्यक्रमका सभाध्यक्ष लक्ष्मीज्यू र आज सम्मानित नेपालको चिकित्सा क्षेत्रका वरिष्ठ साधक र त्यत्तिकै नेपाली गीत सङ्गीत र साहित्यको कविताको क्षेत्रमा पनि शीर्षस्थ स्थान ग्रहण गर्नुभएका डाक्टर भोला रिजालज्यू उहाँको सहधर्मिनी मञ्चमा आसीन आज सम्मानित विभिन्न व्यक्तिहरू र यो सम्मानलाई प्रेरित गर्ने जहिले पनि प्रेरित गर्ने आदरणीय भद्रादेवीहरू र अरू सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भद्र महिला तथा सदन वनिताका कामहरूको बारेमा यहाँले थाहा पनि पाउनुहुन्छ र वनिता 2 दशक 2.5 दशकदेखि क्रियाशील साहित्य समग्र पत्रिका हो। यसले सम्मान पुरस्कार र अभिनन्दन गर्दै मुलुकका विभिन्न पुस्ताका प्रतिभाहरूलाई प्रेरित गर्ने काम गर्दै आएको छ। जसको नमुना हामीले देखिसक्यौँ। त्यसका निमित्त म वनिता पत्रिकाका समूहका सम्पूर्ण साथीहरूलाई म बधाई दिन्छु र यो क्रम निरन्तर रहिरहोस्। र यहाँहरूले आज विभिन्न विधामा विभिन्न उमेर पुस्ताका विभिन्न व्यक्तिले भेला पारेर सम्मान पुरस्कार र अभिनन्दन गर्नु अभिनन्दित डाक्टर भोला रिजाल नेपालको सबैद्वारा सर्वमान्य एक प्रकारको बुद्धिजीवी पनि हुनुहुन्छ, चिकित्साकर्मी पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। र अहिलेको मलाई थाहा पाएँ कि यो वनिता प्रकाशनको क्रममा सुरुमा कलम लेखेर वनितालाई प्रेरित गर्नुभएको रहेछ। यो वनिता ढाङ्गिने यो अवस्थामा आइपुग्यो र त्यहाँदेखि उहाँका साहित्यका चिकित्सा क्षेत्रमा सामाजिक सेवाको क्षेत्रमा उहाँले गरेका विविध कामहरूलाई सम्झेर आज सम्मान गर्नुभएको छ। यहाँ वनिताले यो सम्मान उचित पात्रमा परेको छ र वनितालाई धन्यवाद दिन्छौँ। अब अरू विभिन्न विधामा विशेष योगदान गर्ने व्यक्तिलाई पुरस्कार सहित सम्मान पत्र यहाँले दिनुभयो र छानिएका सबै उमेर पुस्ताका सबै प्रतिभाहरू एक से एक हुनुहुन्छ। गोविन्दराज भट्टराई, विजय जायसिंहदेखि लिएर सम्पूर्ण स्रष्टाहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र हार्दिक बधाई ज्ञापन गर्छु र यहाँहरूको यो पुरस्कारले यो सम्मानले यहाँहरूलाई आफ्नो साधनामा अरू उत्प्रेरित हुनका निमित्त प्रेरणा मिलोस् र यहाँहरूबाट यहाँहरूले गरे जस्तै अझ उत्कृष्ट कृतिहरू नेपाली बाङ्लाले पाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र वनिताले बडो एक प्रकारको नयाँ परम्परा सुरु गरेको छ। विभिन्न उदाहरण व्यक्तिहरूसँग सम्पर्क राखेर पुरस्कारको कोष सृजना गर्नु एउटा पत्रिका सन्ति हो। र पनि मन हुन्छ अघि अझ घरेजीले बताउनु हो मान्छेका निमित्त साँच्चै नै हो भने कठोर र समर्पण दुईवटा चिज महत्त्वपूर्ण कुरा हो। यो भयो सबै चिज मिल्छ जस्तो अहिले वनितालाई मिलिरहेको छ र यस्ता अरू उदाहरण अघि भद्रादेवीले भन्नु उहाँलाई मिलिरहेको छ र त्यो चिज सत् कार्यका निमित्त अठुटका साथ
हामीले गरेको सबै चिज मिल्दै जान्छ र त्यो प्रायः उदाहरणमा महानुभावलाई सँग सम्पर्क राखेर पुरस्कार राख्ने यो परम्परा बसाउनु गयो अत्यन्तै राम्रो परम्परा हो र पुरस्कार राशि प्रदान गरेर पुरस्कार स्थापना गर्ने सम्पूर्ण महानुभावलाई हार्दिक म धन्यवाद दिन्छु र बधाई पनि दिन्छु र यस्तो सत्कार्यमा हामी सबले आफ्ना आफ्ना क्षेत्रबाट लाग्यौँ भने केही मुलुकलाई बनाउन मुलुकलाई अगाडि बढाउन मुलुकका बहुआयामिक विकास गर्नका निम्ति सकिन्छ एउटा नमुना पनि हो र त्यसका निम्ति पुरस्कार संस्थापकहरूलाई म धन्यवाद दिन्छु र अन्त्यमा सम्मानित सम्पूर्ण आदरणीय डाक्टर भोला रिजाल लगायत सम्पूर्ण स्रष्टाहरू सम्पूर्ण उमेर पुस्ताका कलाकारहरू सबलाई म हार्दिक बधाई दिन्छु। म अलिकति समयको तापमा छु त्यसैले म यहाँबाट बिदा पनि हुन्छु। अहिले यहाँ प्रतिभा सम्पन्न प्रतिभाका केही कार्य केही प्रस्तुतिहरू पनि छ त्यो हेर्न मैले पाइनँ र यस्तै समयको तापमा त्यो उत्कृष्ट हुन्छ र यहाँहरूले आनन्द लिनुहोस् भन्ने कामना गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। पूर्वज्यूलाई हार्दिक धन्यवाद। तर उहाँ जाँदा जाँदै उहाँको 2 मिनट समय चाहिँ हामीलाई चाहिन्छ भनेर अनुरोध गर्न चाहन्छु र हाम्रा पुरस्कार संस्थापकहरू यहाँ हुनुहुन्छ र त्योभन्दा पहिला कुलपतिज्यू अर्थात् आजका प्रमुख अतिथिज्यूलाई सभाध्यक्षज्यूले टोपी लगाएर दोस्रोमा ओढाएर सम्मान गर्दै हुनुहुन्छ। आजका हाम्रो प्रमुख अतिथिज्यूलाई पनि जोडदार ताली प्रमुख अतिथिज्यूबाट दोस्रोमा ओढाएर सम्मान गर्न लागेका केही यहाँ व्यक्तित्वहरू विशेष व्यक्तित्वहरू हुनुहुन्छ। सबैभन्दा पहिला भद्रकुमारी घलेज्यूलाई दोस्रोमा ओढाएर सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने अवसर भद्रकुमारी घलेज्यूलाई यसपछि प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई पनि हामी दोस्रोमा ओढाएर सम्मान गर्दैछौँ। प्राध्यापक डाक्टर उषा ठाकुरज्यू उन्नति बोहरा शिलाज्यूलाई पनि हामीले दोस्रोमा ओढाएर सम्मान गर्दैछौँ। डाक्टर मनिष पाण्डेज्यूलाई पनि हामी दोस्रोमा ओढाएर सम्मान गर्दैछौँ। त्यसपछि मञ्जय पाण्डेज्यू त्यस पछाडि उपासना पाण्डेज्यू म पनि बाँकी रहेछु इन्द्रलाई पनि पारित गर्नु होला। यो तालीको लागि फेरि पनि धन्यवाद। नृत्य रहेको छ
साहित्यकारको रूपमा अवधिबाट नेपाली, नेपालीबाट अवधि यस्तै अनुवाद गरेर उहाँले अनुवाद साहित्यमा विशेष योगदान दिनुभएको छ। उहाँ अवधि नेपाली अङ्ग्रेजी शब्दकोशको निर्माणमा र अवधि व्याकरण तयार गर्ने क्रममा धेरै आफ्नो योगदान दिनुभएको छ। उहाँका जुन बहुआयामिक व्यक्तित्व छ त्यसका हामी सम्मान गर्छौँ र आज यसै क्रममा उहाँलाई सम्मानित गर्ने, यो सम्मान अर्पण गर्ने मौकामा पाएँ। म धेरै खुसी छु र उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै असमकी बहुचर्चित लेखिका, बहुआयामिक व्यक्तित्व भएकी लेखिका रुमी लस्कर बोहराजी प्रति म धेरै आभारी छु। 2076 सालमा उहाँको एउटा उपन्यासको विमोचन हामीले गरेका थियौँ काठमाडौँमै। त्यस कार्यक्रमका अध्यक्ष उहाँ हुनुहुन्थ्यो शशि लिबुम्बुजी। उहाँको वाङ्मय परिषदले यसको आयोजना गरिएको थियो र प्रमुख अतिथिमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईजीको उपस्थिति थियो र विशिष्ट अतिथिमा म सम्मिलित भएका थिएँ। त्यसै बेलादेखि उहाँको डम्फुको विमोचन भएको बेलामा नै जब यस डम्फुका अध्ययन मैले गरेँ, यस उपन्यासको बारेमा चिन्तन मनन गरेँ, मलाई लाग्यो कि यो उपन्यास यति महत्त्वपूर्ण, यति प्रेरणादायी छ र समाजमा दिशा निर्देशन दिनको लागि, एउटा बहुमूल्य सन्देश दिनको लागि, विश्वव्यापी सन्देश दिनको लागि यो उपन्यासको आफ्नै महत्त्व रहेको छ र मेरो मनमा आयो कि यस उपन्यासलाई पुरस्कृत गर्नु नै पर्छ। यो उपन्यास र उपन्यास लेखिकालाई सम्मान गर्दा यो धेरै निकै महत्त्वपूर्ण काम हुनेछ भन्ने मेरो मनमा आएको थियो। डम्फु उपन्यास जुन रुमी लस्कर बोहराजीद्वारा लिखित छ, यसमा एउटा नेपाली नवयुवक जुन दोस्रो विश्वयुद्धको क्रममा अङ्ग्रेजी फौजमा सम्मिलित भएको थियो, उहाँको मार्मिक चित्रण, उनको हृदयमा आउने विभिन्न भाव विभावको चित्रण बडो मार्मिक ढङ्गले यस उपन्यासमा भएको छ र यस उपन्यासमा मूल रूपमा निर्गमन समस्या जो आज विश्वव्यापी समस्या बनेको छ त्यसको चित्रण अत्यन्त मार्मिक ढङ्गले, अत्यन्त गहराईपूर्वक भएको छ र यस उपन्यासले नेपाल भारतको साहित्यिक सामाजिक छोटो मिठो प्रस्तुतिका लागि, बिना सम्बोधन एकदम छोटो मिठो प्रस्तुतिका लागि हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। त्यसैले एकदम छोटो मिठो। धन्यवाद। मेरो नाम छ माताली। म चाहिँ आज एकदमै छोटो गरिदिनु भन्नुभएको छ। त्यसलाई मध्यनजर गरेर म एउटा सानो मिठो गीत, सबैजनाको मनमा बसेको गीत, अरुणा लामाजीको पोहोर साल खुसी खाइदा भन्ने गीत गाउन